नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्ने गरेका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत नर्वेमा गएको ह्याम्स आदिले पुर्याएको क्षति, पाकिस्तानमा नयाँ काम चलाउ प्रधानमन्त्री नियुक्त, कुवेतमा पर्ल डाइभिङ फेस्टिभल सुरु, म्यानमारमा आएको बाढीले निम्ताएको दुर्दशा, अर्जेन्टिनाको राष्ट्रपति निर्वाचन लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा हामी विश्व विशेष अन्तर्गत अमेरिकाको हवाईमा 100 वर्ष यताकै घातक डढेलोको प्रकोपको जानकारी दिन्छौँ। र आजको कार्यक्रमको लिडर अफ द विकमा हामीसँग बेलायतकी महारानी स्वर्गीय एलिजाबेथ द्वितीयको बारेमा जानकारी रहेको छ। र सदाझैँ हामीसँग आजको कार्यक्रममा पनि अद्भुत चीनको रोचक प्रसङ्ग पनि रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। नर्वेमा ह्याम्स नामक आँधीपछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनाएको थियो। राजधानी ओस्लोबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको ब्रास्के रिड फल्सको बाँध फुटेसँगै नर्वेको सबैभन्दा लामो नदी ग्लोमामा बाढी आएको थियो। गत सोमबार आएको आँधीपछि आएको बाढीका कारण नर्वेमा 4000 भन्दा बढी संरचना ध्वस्त पारेको छ। ग्लोमाको पानीको सतह बढ्दै गएपछि प्रहरीले स्थानीयहरूलाई उद्धार गरेको थियो। आँधी सोमबारदेखि शुक्रबारसम्म पनि जारी रहेको थियो। नर्वेजियन नेचर ड्यामेज पुल एन्ड फाइनान्स नोरका अनुसार नर्वेमा प्राकृतिक प्रकोपको कारण 900 मिलियन नर्वेजियन क्रोनर लगभग 88.2 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति नष्ट भएको छ। 114 स्थानका सडक खण्डहरू बाढी र पहिरोका कारण सम्बन्ध विच्छेद बनेका थिए। नर्वेजियन सार्वजनिक सडक प्रशासनले सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा इनल्यान्डेडलाई राखेको थियो। आँधीका कारण 2000 बढी नागरिक विस्थापित भएका थिए। नर्वे सरकारले आँधी प्रभावित क्षेत्रका नागरिकलाई उद्धार गर्न थप हेलिकप्टर र अन्य स्रोतहरू परिचालन गरेको थियो। पाकिस्तानका राष्ट्रपति आरिफ अलवीले शनिबार सिनेटर अनवार उल हक काकरलाई काम चलाउ प्रधानमन्त्रीमा नियुक्ति गर्न स्वीकृति दिनुभएको राष्ट्रपतिको सञ्चार शाखाले जनाएको छ। राष्ट्रपति अलवीले पाकिस्तानको संविधानको धारा 224(1)(a) अनुसार काकरलाई काम चलाउ प्रधानमन्त्रीमा नियुक्ति गर्न उक्त स्वीकृति प्रदान गरे अनुसार अनवार उल हक काकर पाकिस्तानको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले नेसनल एसेम्ब्ली अर्थात् संसदको तल्लो सदनका विपक्षी दलका नेता राजा रियाजसँग विस्तृत परामर्श गरेपछि यस सम्बन्धी सारांश अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाउनु भएको प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। काकर मार्च 2018 देखि पाकिस्तानी सिनेटका सदस्य रहँदै आउनु भएको छ। उहाँ सन् 2018 को पाकिस्तानी सिनेट चुनावमा दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट संसदीय सदस्यका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा पाकिस्तानको सिनेटमा निर्वाचित हुनुभएको सिन्हुआ न्युज एजेन्सीले जनाएको छ। कोभिड-19 महामारीका कारण 3 वर्ष यता कुवेतमा रोकिएको फल ड्राइभिङ फेस्टिभल मोती खोज्ने यात्रा सुरु भएको छ। 3 वर्षको अन्तरालपछि गत शनिबारदेखि कुवेत सहरमा 32औं फल ड्राइभिङ फेस्टिभल सुरु भएको हो। आधिकारिक कुवेत समाचार एजेन्सी कुनाका अनुसार यसपटक 60 जना युवा गोताखोरहरू मोती खोज्ने यात्रामा जान 2वटा डुङ्गामा चढेका थिए। कुवेतका धनाढ्य शेख नवाब अल अहमद अल जावेर अल सवाहको प्रयोजनमा सो वार्षिक कार्यक्रम आयोजना गरिएको हो। देशमा ठूलो तेल भण्डारहरू प्रमाणित हुनुअघि यो एक प्राथमिक उद्योग थियो। सामान्यतया गोताखोरहरूले श्वास प्रश्वासका उपकरणहरू प्रयोग नगरी मोती खोजेर फ्री ड्राइभिङ गरी यात्रामा जानुपर्ने नियम छ। यसले कुवेती समुद्री सतहलाई पुनर्जीवित राख्ने लक्ष्यका साथ मेला सुरु गरिएको हो। यो यात्रा पुर्खाको सम्झनामा राखिएको स्थानीयहरू बताउँछन्। यो यात्रा गर्न 7 घण्टाको समय लाग्नेछ। विगतमा गोताखोरहरूको संख्या 250 भन्दा बढी हुने गरे पनि यस वर्ष भने प्रशासक र पर्यवेक्षक बाहेकको संख्या 60 जना मात्र रहेको छ। म्यानमारमा भीषण वर्षापछि आएको बाढीका कारण हालसम्म 45,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। शुक्रबारबाट भीषण वर्षापछि नदीमा आएको बाढीका कारण देशभर 45,000 भन्दा बढी मानिसहरू विस्थापित भएका हुन्।
सामाजिक कल्याण, राहत र पुनर्वास मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन विभागका निर्देशक डाउले सेस्विन ओले सोम राज्यका 3 र राखाइन राज्यका 2 जना गरी 5 जनाको मृत्यु भएको बताउनुभयो। मनसुनको समयमा प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्र र प्रदेशमा काचिन, केइन, बागु, मगवे, मोन र राखाइन पर्दछन्। विपद व्यवस्थापन विभागले बाढी पीडितलाई सहयोग गर्न देशभर 109 वटा आश्रयस्थल स्थापना गरेको छ। अधिकांश आश्रयस्थलहरू मोन, केइन र राखाइन राज्यका साथै बागु क्षेत्रमा अवस्थित रहेको उहाँको भनाइ छ। राखाइन राज्यले बाढी र बढ्दो नदीको सतहका कारण 2146 घर परिवारबाट 10,000 भन्दा बढी मानिसहरूलाई आश्रयस्थलमा पुर्याएको थियो। साथै सडक सञ्जालबाट जोडिएका विभिन्न स्थानहरूको सम्बन्ध विच्छेद भएको थियो। त्यस्तै लगातारको भारी वर्षाका कारण बाढी आएपछि बागु क्षेत्रमा 2,973 घर परिवारका 12,461 जना आश्रयस्थलमा सर्न बाध्य भएका थिए। मौसम विज्ञान तथा जल विज्ञान विभागका निर्देशक युहा तुनका अनुसार भीषण वर्षाका कारण नदीको सतह बढेको हो। अर्जेन्टिनामा राष्ट्रपति पदको निर्वाचनका लागि प्राथमिक चुनाव भएको छ। देशभर 17,431 सार्वजनिक र निजी विद्यालयहरूमा स्थापना गरिएको मतदान केन्द्रहरूमा निर्वाचन गरिएको थियो। आगामी 22 अक्टोबरमा हुने आम चुनावका लागि उम्मेदवारी चयन गर्न आइतबार प्राथमिक निर्वाचन गरिएको हो। राष्ट्रपति पदको उम्मेद्वार बन्न 17 जना बढी विभिन्न दलका नेता तथा स्वतन्त्र व्यक्तिहरूले प्राथमिक निर्वाचनमा भाग लिएका थिए। करिब 3,53,94,425 अर्जेन्टिनावासीहरूलाई मतदानका लागि बोलाइएको थियो। अर्जेन्टिनामा अनिवार्य मतदान गर्नुपर्ने नियम छ। मतदाताहरूले सन् 2023 देखि 2027 सम्मको राष्ट्रपतिको कार्यालयका लागि 17 जना राष्ट्रपति पदका आकांक्षीहरू र उनीहरूको दौडमा रहेका प्रतिस्पर्धीहरूबाट आफ्नो देशको राष्ट्रपति चयन गर्न सक्नेछन्। घातक आँधीका कारण क्षति पुगेको पूर्वी चीनको च्याङ्सू प्रान्तको दुर्गम क्षेत्रमा आइतबारदेखि राहत र उद्धारको कार्यलाई तीव्रता दिइएको छ। मौसममा भएको कठोर परिवर्तनले जन्मेको आँधी स्थानीय पैचिङ समयअनुसार आइतबार 4 बजे र 15 मिनटमा यान्सङ प्रान्तको ताफङ जिल्लाका सहरहरू भई बहेको थियो। स्थानीय अधिकारीहरूका अनुसार आँधीले 2 जनाको ज्यान लिँदा 15 जनालाई घाइते बनाएको छ भने 283 वटा पुराना घरहरूमा क्षति पुर्याएको छ। घाइतेहरूलाई उपचारका लागि अस्पताल लगिसकेको र सबै अवस्था सामान्य रहेको अधिकारीहरूको भनाइ थियो। विज्ञहरूले आँधीलाई EF2 स्तरको भएको बताएका छन्, जुन स्तरमा हावाको गति 179 देखि 213 किलोमिटर प्रति घण्टा हुने गर्दछ। स्थानीय आपतकालीन प्रतिक्रिया बल, अग्नि नियन्त्रक, विद्युत आपूर्ति, सरसफाई र नागरिक मामिला विभागले तत्कालै आँधी प्रभावित क्षेत्रमा उद्धार तथा राहत मर्मत कार्यसँगै स्थानीयलाई आश्वस्त पार्ने कार्य सुरु गरेका थिए। पश्चिमी अफ्रिकी राष्ट्रहरूको आर्थिक समुदाय इकोवासका धार्मिक नेताहरूको प्रतिनिधि मण्डलको मध्यस्थतामा नाइजरमा सैनिक कू गर्ने नेताहरू इकोवाससँग वार्ता गर्न सहमत भएका छन्। गएको शनिबार इकोवासको संसदले नाइजर भ्रमणका लागि विशेष कमिटीको गठन गर्ने निर्णय गरेको छ। शान्तिपूर्ण माध्यमबाट नाइजरमा संवैधानिक व्यवस्थाको पुनर्स्थापनामा गर्ने निरन्तरको प्रतिबद्धतालाई जोड दिँदै 15 सदस्यीय संगठनले अगस्त 10 मा नाइजरमा भएको कूको प्रतिक्रिया स्वरूप आफ्नो प्रतिरोध बललाई सुचारू गर्ने जनाएको थियो। नाइजेरियाको राजधानी अबुजामा भएको उत्कृष्ट सम्मेलन पश्चात विज्ञप्ति जारी गर्दै क्षेत्रीय संगठनले नाइजरमा भएको कूको कडा निन्दालाई दोहोर्याउँदै जुलाई 30 मा सम्पन्न सम्मेलनमा सहमत भएका सबै उपायहरू र सिद्धान्तहरूमा समर्थन जनाएको थियो। इकोवासले शान्तिपूर्ण रूपमा नाइजरमा संवैधानिक कानून लागूमा बाधा पुर्याउने, व्यक्ति वा समूहमाथि सीमाबन्द र कडा भ्रमण प्रतिबन्ध लगाउनुका साथै अन्य स्वीकृत प्रतिबन्धहरू लगाउने जनाएको छ। इकोवासले शान्तिपूर्ण रूपमा यो सङ्कट सुल्झ्याउनका लागि आवश्यक सबै विकल्पहरू टेबलमा रहेको जनाउँदै आफ्नो सदस्य राष्ट्रहरूलाई यो सङ्कटलाई शान्तिपूर्ण रूपमा सुल्झाउने कुरामा प्रत्यक्ष वा अप्रत्यक्ष बाधा सृजना नगर्न चेतावनी पनि दिएको छ। अपदस्थ राष्ट्रपति मोहम्मद बाजुमलाई सत्ता हस्तान्तरण गर्न नाइजरको सैनिक जुन्टाले अस्वीकार गरेपछि पश्चिमी अफ्रिकी समूहले क्षेत्रीय अतिरिक्त बल जुटाउने कदम चालेको हो। लोकतान्त्रिक पद्धतिबाट निर्वाचित राष्ट्रपति मोहम्मद बाजुमलाई हिरासतमा लिई नाइजरका सैनिकले यही जुलाई 26 मा कू गरेको थियो। कू पश्चात गठित एक शाही निकाय मातृभूमि सुरक्षा सैनिकको राष्ट्रिय परिषदको नेतृत्वका लागि सैन्य जुन्टाले राष्ट्रपति सुरक्षा गार्डका पूर्व नेता अब्दो उर हमने चियानीलाई चुनेको थियो।
यो निकायले हाल नाइजरमा विधायिका र कार्यपालिकाको अधिकारको प्रयोग गरिरहेको छ। 3 वर्षको अवधिमा पश्चिम अफ्रिकामा भएको यो तेस्रो सैनिक कू हो। यस कूको धेरै अफ्रिकी देशहरूले विरोध र निन्दा गरिरहेका छन्। यसरी शक्तिमा भएको असंवैधानिक परिवर्तन यस महाद्वीपकै विकास र स्थिरताप्रति खतरा भएको उनीहरूको भनाइ छ। अफ्रिकी साहेल क्षेत्रको अस्थिरताले चरमपन्थीलाई जन्म दिने जोखिम अन्तर्राष्ट्रिय समुदायमा बढेको छ। इकोवासका सदस्यका रूपमा बेनिन, बुर्किना फासो, काबो भेर्डे, आइभेरी कोस्ट, गाम्बिया, घाना, गिनिया बिसाउ, लिबेरिया, माली, नाइजर, नाइजेरिया, सेनेगल, सिएरा लियोने र टोगो रहेका छन्। विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा जानकारी भारतको स्वतन्त्रता दिवसको। भारतले 77औं स्वतन्त्रता दिवस मनाएको छ। स्वतन्त्रता दिवसको 77औं वर्षगाँठको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीका नाममा सम्बोधन गर्नुभएको छ। सम्बोधनको सुरुमै देशवासीलाई परिवारका सदस्यको रूपमा चिन्तन गर्नुभएका मोदीले झन्डै 90 मिनट लामो सम्बोधनमा सन् 2014को निर्वाचन, भ्रष्टाचार विरुद्धको अभियान, दासत्वको अवधिमा भारतीय जनताले बिताउनु परेको पीडा, महँगी र भारतको विकासका विविध पक्षमा चर्चा गर्नुभयो। पछिल्लो दिनहरूमा उत्तरपूर्वी राज्य मणिपुरमा भएको हिंसा र सो हिंसामा महिलाहरूमाथि गरिएको अत्याचारको महाराष्ट्रको छातीमा पीडा भएको मोदीले बताउनुभयो। देश मणिपुरको साथमा रहेको र केन्द्र सरकारले राज्य सरकारसँग मिलेर मणिपुरमा विद्यमान समस्याहरूको समाधान खोज्ने प्रधानमन्त्री मोदीले सम्बोधनमा उल्लेख गर्नुभयो। भारतलाई विकसित देशमा रूपान्तरण गर्ने योजना सम्बोधनमा प्रस्तुत गर्नुहुँदै मोदीले सन् 2047मा भारतको झण्डा विकसित देशको रूपमा फहरिनु पर्नेमा जोड दिनुभयो। भारत इतिहासमा सुनको चराको रूपमा विश्वभरि चिनिएको भन्दै प्रधानमन्त्री मोदीले अब फेरि भारतलाई सुनको चरामा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री मोदीले देशमा विद्यमान लोकतन्त्रमा परिवारवाद हावी भएको भन्दै देश विकासका लागि राजनीति र राज्य सञ्चालनमा विद्यमान परिवारवादको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। भ्रष्टाचारले मुलुकलाई अगाडि बढ्न नदिएको प्रसङ्ग उल्लेख गर्नुहुँदै उहाँले अब भ्रष्टाचार विरुद्ध आँखा चिम्लिने समय नभएको प्रश्न पार्नुभयो। आफ्नो शासनको 10 वर्षमा भारतको अर्थतन्त्र विश्वको 10औं स्थानबाट 5औं स्थानमा पुगेको मोदीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री मोदीले कृषि क्षेत्रको विकासका लागि कृषक समूह र कृषि विज्ञलाई आधुनिक प्रविधिको ज्ञान दिने व्यवस्था गरिने बताउनुभयो। भारतको यो प्रसङ्गपछि अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा पालो विश्व विशेषको र आजको विश्व विशेषमा हामी अगस्त 8 देखि अमेरिकाको हवाईमा लागेको डढेलो र यसले निम्ताएको क्षतिको जानकारी प्रस्तुत गर्दछौँ। यही अगस्त 8 तारिकदेखि अमेरिकाको हवाईको माउई आइल्यान्डमा लागेको डढेलो अमेरिकी इतिहासमै सबैभन्दा घातक र भयानक आगलागी हो। 100 वर्षको इतिहासकै घातक मानिएको डढेलोमा परि बिहिबारसम्म 110 जनाभन्दा धेरैले ज्यान गुमाइसकेका छन्। बुधबारसम्म डढेलो लागेको 32% भूभागमा खोजी कार्य सकिएको थियो। हवाईको स्थानीय प्रशासनले 10 दिनका लागि खोजी तथा उद्धार कार्य सञ्चालन गरेको थियो। हवाईका गभर्नर जोस ग्रिनले डढेलोका कारण मर्नेको सङ्ख्या 200 देखि 300 को बीचमा रहने बताउनु भएको छ। उहाँले खोजी कार्य केही हप्ता वा महिनासम्म जारी रहन सक्ने पनि बताउनु भएको थियो। आफ्नो परिवारको सदस्य हराएको भनेर 2500 जनाले फोन गरेको अमेरिकी रेड क्रसले जनाएको छ। डढेलोका कारण मर्नेहरू पूर्ण रूपमा जलेकाले पहिचान गर्न समस्या भएको सङ्घीय प्रशासन व्यवस्थापन समितिका प्रशासक डिएनए क्रिसवेलले बताउनु भएको थियो। स्थानीय प्रहरीले पहिचानको प्रक्रियालाई द्रुत बनाउनको लागि पीडित परिवारलाई हराएकाहरूको डिएनए स्याम्पल उपलब्ध गराउन अनुरोध गरेको थियो। सङ्घीय प्रशासन व्यवस्थापन समितिले खोजी तथा उद्धार कार्यका लागि 700 जना उद्धारकर्मीसँगै दर्जनौं कुकुरहरू खटाएको छ। डढेलोका कारण माउईमा रहेको लहाइना सहर क्षत-विक्षत बनेको छ। 2200 भन्दा बढी घर र अन्य पूर्वाधार क्षतिग्रस्त बन्दा $5.52 बिलियन बराबरको क्षति भएको आंकलन हुँदा हजारौं जनता घरबार विहीन बनेका छन्। आगोबाट सबैभन्दा बढी प्रभावित बनेको लहाइना सहरमा 13,000 नागरिकको बसोबास रहेको छ। आगलागीका कारण जलेर ध्वस्त भएका गाडीहरू, घरहरूको अवस्था देख्दा सबैको मन कुँडिएको छ।
आगलागीबाट खरानी जस्तै बनेको सहरमा अझै पनि कहीँ कता धुवाँ उडिरहेको देख्न सकिन्छ। 453 जनाको ज्यान जाने गरी अमेरिकामा सन् 1918मा भएको डढेलोपछि सबैभन्दा घातक डढेलोको रूपमा यो डढेलोलाई हेरिएको छ। डढेलोका कारण 8.78 वर्ग किलोमिटर क्षेत्रमा क्षति पुगेको छ। वन भएको सहर र काठबाट बनेको संरचनाका कारण यो धेरै हदसम्म क्षति भएको स्थानीय अधिकारीहरू बताउँछन्। हिउँदको तातो मौसम र डोरा चक्रवातको शक्तिशाली हावाका कारण आगो भयानक हिसाबले फैलिएको थियो। यसको साथै सीमित कर्मचारी र सामग्रीको अभावका कारण अग्नि नियन्त्रणको पहल पनि प्रभावकारी हुन सकेको थिएन। प्रत्यक्षदर्शी र बाँचेका नागरिकहरूका अनुसार डढेलोको चेतावनीको साइरन र जानकारी प्रभावकारी नभएका कारण पनि धेरै क्षति भएको हो। स्थानीय सरकारले आगोलागीको जोखिमलाई ध्यान नदिएको भनी नागरिकहरूमा आक्रोश बढेको छ। सन् 2021मा सार्वजनिक भएको एक रिपोर्टमा सुनामी, भूकम्प र ज्वालामुखीलाई प्रकोपको जोखिममा राखिँदा डढेलोलाई कम जोखिममा राखिएको थियो। डढेलो नियन्त्रण र रोकथामका लागि अपर्याप्त रकम छुट्याइएको पनि सो रिपोर्टमा उल्लेख गरिएको थियो। हरेक वर्ष लाग्ने डढेलोले आगलागी क्षेत्र विस्तार गरिरहँदा पनि स्थानीय अग्नि नियन्त्रण विभागले डढेलोबाट बस्नुपर्ने उपायका बारेमा जानकारी नगराएको स्थानीयहरूको गुनासो छ। आगलागीबाट सुरक्षित स्थानमा सारिएका नागरिकहरूलाई यही मङ्गलबारदेखि सहर प्रवेश गर्न दिएको छ। यो सँगै सहर पस्ने चेक पोइन्टहरूमा नागरिक र गाडीहरूको खुइँचो लागेको छ। अमेरिकाको इतिहासमा घातक मानिएको यो डढेलोको जानकारीपछि अब भने कार्यक्रममा जानकारी लिबिया र ट्युनिसियाको। 1 महिनादेखि ट्युनिसिया र लिबियाको सीमामा फँसेका 300 जना सब सहारा अफ्रिकीको साझा जिम्मेवारी उठाउन दुवै देश सहमत भएका छन्। लिबियासँगको सीमामा फँसेका 76 जना पुरुष, 42 जना महिला र 8 जना बालबालिकालाई ट्युनिसियाले आफ्नो देशमा प्रवेश दिएको छ। प्रवेश दिएको आप्रवासीलाई यही बुधबार टाटा ओयन र मेडिनाइन सहरको रिसेप्सन सेन्टरमा सारिएको थियो। ट्युनिसियाको रेड क्रेसेन्टको सहयोगमा सारिएका आप्रवासीलाई औषधि उपचार र मनोवैज्ञानिक परामर्श दिएको थियो। ट्युनिसियाले 150 जना लगेपछि बाँकी रहेको 150 जनाको जिम्मेवारी लिबियाले लिएको छ। लिबियाली मामिला विज्ञ गाजी मोएल्लाले ट्युनिसिया र लिबिया आप्रवासी सङ्कटको शिकार भएको बताउनु भएको छ। आप्रवासी सङ्कटका कारण यो क्षेत्र नै खतरामा रहेको बताउँदै मोएल्लाले ट्युनिसिया र लिबिया बीच सम्झौता लागू भएसँगै आप्रवासीलाई सीमाबाट दुवै देशको सुरक्षित स्थानमा सारिएको उल्लेख गर्नुभयो। आफ्नो देशलाई अप्रमाणित आप्रवासीको ट्रान्जिट पोइन्ट बनाउने कुरा स्वीकार्य नहुने बताउँदै ट्युनिसियाका आन्तरिक मामिला मन्त्री कमाल फकीले अवैध आप्रवासीलाई स्वागत गर्न तयार नभएको बताउनुभयो। उहाँले यसरी लिबियासँग सीमामा अनियमित रूपमा फँसेका आप्रवासीलाई शिविरमा नभए अस्थायी सुविधामा राखिने पनि बताउनुभयो। स्थायी रूपमा आप्रवासीलाई स्वागत गर्ने सिद्धान्तलाई ट्युनिसियाले स्वीकार नगर्ने भन्दै मन्त्री फकीले आप्रवासीलाई ल्याउनुभन्दा पहिले ट्युनिसियाले आफ्नो माटोमा शिविरहरू बनाउनु पर्ने बताउनुभयो। यसरी बनाइने शिविरले आप्रवासीलाई आकर्षण गर्ने र अनियमित आप्रवासको प्रवाहलाई बढाउने भनाइ प्रस्तुत गर्नुभयो। आप्रवासीको प्रवाह नियन्त्रण गर्न ट्युनिसियाली र लिबियाली अधिकारीहरू खटिसकेका छन्। सुरक्षा, विज्ञता आदान प्रदान, तालिम तथा सङ्गठित अपराधको प्रतिरोधको क्षेत्रमा अझ धेरै समन्वय र द्विपक्षीय साझेदारी गर्न जरुरी रहेकोमा दुवै पक्षले सहमति जनाएका छन्। ट्युनिस र ट्रिपोली बीचको सम्झौताका कारण महिला र बालबालिकासँगै हजारौँ आप्रवासी पीडित हुने ट्युनिसियाली र लिबियाली अभियन्ताहरूको भनाइ छ। ट्युनिसिया र लिबियाको यो जानकारीपछि अब भने कार्यक्रममा पालो लिडर अफ द विकको र आजको कार्यक्रममा हामी चर्चा गर्छौँ लामो समयसम्म शासन गर्ने कीर्तिमानी बनाउनु भएकी बेलायतकी महारानी स्वर्गीय एलिजाबेथ द्वितीयको बारेमा। एलिजाबेथ द्वितीयको नामबाट परिचित बेलायती महारानी एलिजाबेथ एलेक्जान्डर मेरीको जन्म 21 अप्रिल 1926मा बर्केलमा भएको हो। उहाँको नामको पनि एउटा रोचक प्रसङ्ग रहेको छ। महारानी एलिजाबेथकी आमा एलिजाबेथ डचेज अफ योर्क हुनुहुन्थ्यो, जसलाई एलिजाबेथ भनेर चिनिन्थ्यो। यो कारण महारानी एलिजाबेथलाई एलिजाबेथ द्वितीय भनेर चिनिन थालिएको हो। उहाँको जन्म अप्रिल 21मा भए पनि उहाँले आफ्नो अर्को जन्मदिन पनि मनाउनुहुन्थ्यो। तर अर्को जन्मदिन जुन महिनाको दोस्रो शनिबारमा पनि मनाइने गरिन्थ्यो।
अप्रिलको समयमा बेलायतमा चिसो हुने हुँदा जुनमा तातो र सुरक्षित हुने भएकोले मनाइने गरेको बताइन्छ। उहाँको मृत्यु 96 वर्षको उमेरमा सन् 2022 सेप्टेम्बर 8मा बालमोरल क्यासलमा भएको हो। उहाँ संयुक्त राज्यकी अधिप तथा राष्ट्रमण्डल क्षेत्रको 53 राष्ट्रहरूमध्येको 16 स्वतन्त्र सार्वभौमिक देशहरूको संवैधानिक प्रमुख हुनुहुन्थ्यो। उहाँ ब्रिटिसकी महारानीका साथै चर्च अफ इङ्ल्यान्डको सर्वोच्च गभर्नर पनि हुनुहुन्थ्यो। उहाँले सन् 1992 फेब्रुअरी 6 देखि मृत्यु हुनुपूर्व सन् 2022 सेप्टेम्बर 8 सम्म 70 वर्ष बेलायतको महारानीको रूपमा शासन गरी लामो समयसम्म शासन गर्ने कीर्तिमानी बनाउनु भएको छ। बेलायतको महारानीको रूपमा एलिजाबेथले शासन सम्हाल्नुका पछाडि पनि रोचक प्रसङ्ग रहेको छ। महारानी एलिजाबेथ द्वितीयका हजुरबुवा जर्ज फिफ्थका 2 छोरा हुनुहुन्थ्यो, डेभिड र जर्ज। सन् 1936मा हजुरबुवा जर्ज फिफ्थको मृत्युपछि जेठा छोरा डेभिड एडवर्ड 8औँको नामबाट सिंहासनमा बस्नुभयो, तर एडवर्डले अमेरिकी महिला वालिस सिम्पसनसँग विवाह गर्नुभयो। सिम्पसनको पहिलेको सम्बन्ध र धार्मिक झुकावका बारेमा बेलायतमा धेरै विरोध भएपछि एडवर्ड 8औँले सिंहासन त्याग्नु पर्यो। उहाँले सिंहासन त्यागेपछि त्यसको जिम्मेवारी एलिजाबेथका पिता जर्जलाई गयो र उहाँका पिताले ड्युक अफ यर्क राजा जर्ज छैटौँका नामबाट राजा बन्न मन नभए पनि बेलायतको राज सिंहासन सम्हाल्नुभयो। उहाँको पिता जर्ज छैटौँको सन् 1951 अक्टोबरमा मृत्यु भएपछि सिंहासनको जिम्मा उहाँको काँधमा आएको हो। यस पश्चात 70 वर्षसम्म उहाँले बेलायतको गौरवमय शासन सत्ता सम्हाल्नुभयो। महारानी एलिजाबेथसँग धेरै सन्दर्भहरू पनि जोडिएका छन्। एलिजाबेथ कहिले विद्यालय जानु भएन। उहाँ र उहाँकी कान्छी बहिनी मार्गरेटको शिक्षा दरबारमा नै भएको थियो। स्कुल नगए पनि उहाँले धेरै भाषाहरू र बेलायतको संवैधानिक इतिहास पनि राम्रोसँग अध्ययन गर्नुभएको छ। भनिन्छ एलिजाबेथलाई घोडा र कुकुरप्रति निकै मोह रहेको थियो। त्यति बेला हिटलरको शक्ति तीव्र गतिमा बढिरहेको थियो, तर हिटलरको अधोगमन भयो। दोस्रो विश्वयुद्धको अन्त्यताका सो समय राजकुमारी रहनुभएकी एलिजाबेथ सहायक क्षेत्रीय सेवामा सामेल भई काम गर्नुभएको थियो। त्यहाँ उहाँले कार चलाउन र त्यसको मर्मत गर्न सिक्नु भएको बताइन्छ। महारानी एलिजाबेथको विवाह उहाँका प्रेमी राजकुमार फिलिपसँग सन् 1947 नोभेम्बर 20मा लन्डनको शाही क्याथेड्रल वेस्टमिन्स्टर एबेमा भएको थियो। शाही परिवारमा विवाहपछि प्रिन्स फिलिपले एडिनबर्गको ड्युकको उपाधि प्राप्त गर्नुभएको थियो। उहाँहरूको यो सम्बन्ध 73 वर्षसम्म चल्यो। उहाँहरूको फिलिप तेस्रो, एने, एडवर्ड र एन्ड्री गरी 4 जना छोराछोरी रहेका छन्। यो समयमा एउटा राजकुमारीको रूपमा मात्रै रहनुभएकी एलिजाबेथ क्यान्सरका कारण उहाँको बुबा जर्ज छैटौँको मृत्यु पश्चात बेलायतको महारानी बन्नुभयो। सन् 1952 फेब्रुअरी 6मा उहाँको राज्याभिषेक भयो। सो समयमा उहाँ 25 वर्षको हुनुहुन्थ्यो। यसरी बेलायतको महारानीको रूपमा राज्य सम्हाल्नुभएकी एलिजाबेथले धेरै सङ्कट र कठिनाइको सामना गर्नु परेको थियो। सन् 1956मा इजिप्टले स्वेज नहरलाई राष्ट्रियकरण गरेपछि त्यसलाई रोक्न पठाइएका ब्रिटिस सेनाहरू यत्तिकै फिर्ता भए। बेलायतका प्रधानमन्त्री एन्थनी एडेनले यसका लागि राजीनामा दिने स्थिति आयो, जसले महारानी एलिजाबेथको राजनीति सङ्कटमा परेको थियो। सन् 1957मा महारानीले संसदमा दिएको भाषणमा उहाँले बेलायतसँग जोडिएका राज्य र देशहरूमा एकता कायम राख्ने वाचा गर्नुभएको थियो। सन् 1990को दशक राजपरिवारका लागि निकै दुःखद रहेको थियो। सो समयमा शाही दरबार विन्डसर दरबारमा भीषण आगलागी भयो। मर्मतको काम शाही खर्च वा बेलायती जनताको पैसामा हुने कुरामा विवाद भयो। महारानी एलिजाबेथले समाधानको उपायको रूपमा बकिङहम प्यालेस दरबारको मर्मतको खर्चका लागि यो दरबार सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गर्नुभयो। यस्तै महारानी र उनका युवराज प्रिन्स अफ वेल्स दुवैले आफ्नो आम्दानीको कर तिर्नुपर्ने राज्य परिवारले घोषणा पनि गर्यो। सन् 1991 को खाडी युद्धपछि अमेरिकाको भ्रमणका क्रममा अमेरिकी कङ्ग्रेसलाई सम्बोधन गर्ने उहाँ पहिलो बेलायती महारानी पनि बन्नुभयो। महारानी एलिजाबेथले सन् 1992लाई आफ्नो जीवनको सबैभन्दा खराब वर्ष बताउनु भएको छ। उहाँको शासनमा बेलायती शाही परिवारले सामना गरेका सबैभन्दा खराब समयहरू रहेका थिए, जसमध्येको एउटा थियो राजकुमारी डायनाको मृत्यु।
सन् 1997 अगस्त 31 कार दुर्घटनामा डायनाको मृत्यु भएपछि यसको लागि बेलायती शाही परिवारलाई दोषी मानियो। सो समयमा राजकुमारी डायना र प्रिन्स चार्ल्स बीचको सम्बन्धमा चिसोपना छाएको थियो। यसले शाही परिवारको इज्जतमा आँच आएको थियो। त्यसैले यो दुर्घटना योजनाबद्ध भएको र महारानीको पनि संलग्नता रहेको भनेर धेरै विरोध र आरोपहरू पनि लागेका थिए। महारानी एलिजाबेथले आयरल्यान्डसँगको ऐतिहासिक तनावपूर्ण सम्बन्ध सुधार्न पहल गर्दै सन् 2011 मेमा आयरल्यान्डको भ्रमण गर्नुभएको थियो। सन् 2014 स्कटल्यान्डमा बेलायतबाट अलग हुने जनमत सङ्ग्रह भएको थियो। महारानी स्कटल्यान्ड अलग नहोस् भन्ने पक्षमा हुनुहुन्थ्यो र त्यसै भयो। स्कटल्यान्डको अलग हुने प्रस्तावमा आवश्यक समर्थन पुगेन। सन् 2015 सेप्टेम्बर 9 महारानीले रानी भिक्टोरियाको 63 वर्ष 216 दिन शासन गरेको कीर्तिमानीलाई तोड्दै लामो समयसम्म शासन गर्ने रानीको कीर्तिमानी बनाउनु भएको थियो। महारानीले सन् 1977 राज्य अभिषेक भएको 25औं वार्षिकोत्सव, सन् 2002 50औं वार्षिकोत्सव, सन् 2012 60औं र सन् 2022 70औं वार्षिकोत्सव मनाउनु भएको थियो। उहाँको कार्यकालमा संयुक्त राज्यभित्र धेरै परिवर्तन भएका छन्, जसमा बेलायती उपनिवेशबाट अफ्रिकाको स्वतन्त्रता, बेलायतको संसदको शक्ति वेल्स, स्कटल्यान्ड, इङ्ल्यान्ड र आयरल्यान्डमा बाँडिने प्रमुख रहेका छन्। 70 वर्षसम्म बेलायतसँगै 53वटा राष्ट्रहरूमध्येको 16वटा स्वतन्त्र सार्वभौमिक राष्ट्रहरूको संवैधानिक प्रमुख रहन सफल हुनुभएकी एलिजाबेथ एलेक्जान्डर मेरी एलिजाबेथ द्वितीय आजको हाम्रो कार्यक्रमको लिडर अफ द विक। लिडर अफ द विकमा महारानी एलिजाबेथ द्वितीयको जानकारीपछि विश्वमा भएका महत्त्वपूर्ण र रोचक विषयवस्तु समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकमा प्रसङ्ग चीनको थाइचीको। चीन 5000 वर्षको गौरवशाली इतिहास भएको देश हो। यहाँ संस्कृति, परम्परा, सभ्यता निकै गहकिलो रहेको छ। यस्तै गहकिलो इतिहास थाइचीको पनि रहेको छ। 13औं शताब्दीमा मध्य चीनमा जन्मिएको मार्शल आर्ट विधालाई चिनिया भाषामा थाइचुआन भनिन्छ। हाल चीनमा सम्पन्न भएको 31औं छन्तु युनिभर्सियाडमा यो प्रतियोगिता निकै विशेष रह्यो। यससँग सम्बन्धित एउटा सानो सामग्री। At the entrance of Qingcheng Mountain in Dujiangyan, Sichuan, there is a crowd watching a Taiji performance led by Liu Suibin, the inheritor of Qingcheng martial arts. Several foreigners are also participating in the practice, including media personnel from Nepal who came specifically to experience Qingcheng martial arts. Even in Nepal, some young people, they play Tai Chi. So I was very inspired. The movements Liu Suibin just performed is his own developed, simplified Sikh-style Tai Chi, which can be completed in just 2 minutes. Even busy people can find time to exercise. I able to follow his instruction, so not really hard. Yeah. I suggest my country people, all over the people, we must play Tai Chi every morning. Ancient Chinese martial arts focus on combat, but at present it emphasizes health. Martial arts are becoming increasingly known and loved by people overseas. Liu Suibin has even become the inspiration for the character Po in the movie Kung Fu Panda 2. The set of 6 movements in Tai Chi is now being studied by people from more than 80 countries, including the US, France, and the United Kingdom, with approximately 20,000 people learning Tai Chi just in France. थाई ची जस्तै अन्य विभिन्न रोचक सामग्रीले छिमेकी मित्र राष्ट्र चीन भरिएको छ। ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक मनमोहकताले भरिएको चीनमा अनेकौं रोचक किस्सा कहानीहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त पल्लो सान्सी प्रान्तको छिनलिङ पहाडको रोचक सामग्री। चीनको छिङलिङ पहाडी क्षेत्रको दुर्गम ठाउँहरूमा केही रहस्यमय जङ्गली जनावरहरू भेटिन्छन्। उदाहरणका लागि टाकिन। यो टाकिन सायद विश्वका धेरैजसो मानिसहरूले नदेखेका जनावरहरूमध्येको एक हो। ड्रोनको प्रयोग नगर्ने हो भने तिनीहरूलाई पछ्याउनुका साथै यी दुर्लभ भिडियो खिच्न निकै गाह्रो हुन्छ। स्थानीय संरक्षकहरूको भनाइमा गएको 1 दशकभन्दा पहिलादेखि नै यी रहस्यमय जनावरहरू देखा पर्न छाडेका थिए। यी छिङलिङ टाकिनहरू समुद्री सतहदेखि 2500 मिटरको उचाइमा रहेको दुर्गम क्षेत्रमा बस्छन्।
धेरैजसो व्यक्तिहरूले गल्तीले यस्ता टाकिनलाई एक किसिमको गाई भन्ने ठान्छन्, किनभने टाकिन ठूलो र बलियो देखिन्छ। एक वयस्क टाकिनको उचाइ 2 मिटर भन्दा बढी हुन सक्छ। वास्तवमा टाकिन कुनै किसिमको गाई होइन, तिनीहरू बाख्रा वा मृग जातिसँग निकट सम्बन्धित हुन्छन्। टाकिनका एक जोडी सिङ हुन्छन्, यिनीहरूको आवाज मृगको जस्तै सुनिन्छ। ड्रोनको अचानक उपस्थितिमा टाकिनहरू सतर्क हुन्छन्, त्यसकारण हामीले तिनीहरूलाई भेटेको बेला मैत्रीपूर्ण रूपमा व्यवहार गर्दै सुरक्षित दूरीलाई कायम राख्नुपर्छ। यी सामग्री र खबरहरूसँगै आजको लागि विश्वभरका खबर र घटनाक्रमको सिलसिला यति नै। अर्को साता पनि हामी हप्ताभरि विश्वमा घटेका घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।